फर्स्ट गोइङ ब्याक इन टाइम चाहिँ स्वतन्त्र चाहिँ इट वाज इन आवर डेब्यू एल्बम प्याराडाइम सिफ्ट 1 जेनेसिस. अनि यो चाहिँ इट वाज हाम्रो अलिकति एक्सपेरिमेन्टल सङ जहाँ चाहिँ वी वान्टेड इट टु बी अ बिट एक्ज्याक्टली कमर्सियल त नभनौँ होइन, बट वी लाइक डेलिभरेटली ट्राई टु मेक इट अ बिट क्याची भनौँ न. अनि गीत सुन्दा लाइक के अरे यु क्यान टेल द्याट इट्स अ बिट हुन्छ नि अलिकति जस्ट यतिकै रमाइलो खालको गर्न खोजे होइन. सो स्वतन्त्र हाम्रो रिसेन्टली रिलिज भएको भर्जन चाहिँ वाज एक्चुली सपोज टु बी अ लकडाउन भर्जन होइन. सो हामीले चाहिँ यो अक्टोबरमा एक्चुली बिफोर दसैँ नै हामीले रिलिज गर्ने प्लान गरेको थियो होइन. वेन इट वाज काइन्ड अफ अलि लाइक सिचुएसन वाज नट रियली गुड बाहिर होइन, त्यति बेलै हामीले रिलिज गर्ने सोचेको थियो. हाम्रो टाउन फर द काउन्ट गरे जस्तै हामीले त्यस्तो सोचेको थियो. सो एक्चुली फर्स्टमा चाहिँ इट वाजन्ट इभन स्वतन्त्र द्याट यु वान्टेड टु डु होइन. फर्स्टमा चाहिँ ल अर्को एउटा लकडाउन सेसन गर्नु पऱ्यो भने होइन सब केटाहरूले, अनि केटाहरूले अनि त्यसपछि चाहिँ के भयो भने सो रिसान र मेरो चाहिँ फर्स्टमा त फोर लर्न गर्नुपर्छ, म्युजिक भिडियो भएको गीत हो सबले यही सुन्ने हुन्छ, फोर लर्न गर्नुपर्छ भन्ने होइन. अनि एभ्री वान अग्रिड पनि, किनकि लाइक बिफोर दिस लकडाउन एन्ड all this crazy stuff होइन, we were like practicing for learn for our live shows होइन. तर के भयो भने लाइक गऱ्यो एन्ड वी अल अग्रिड, देवाशिष एन्ड लज्जु अल्सो अग्रिड, बट अभि चाहिँ होइन लाइक खै उसलाई चाहिँ लाइक स्वतन्त्र मन पर्थ्यो कि अनि पहिल्यैदेखि. अनि उसले चाहिँ होइन स्वतन्त्र गरौँ न, फोर लर्न अलिक लाइक पहिल्यै छ त त्यो, किन फेरि फोर लर्न गर्ने, स्वतन्त्र गरौँ न भने होइन. चाहिँ स्टार्टेड मेकिङ लाइक कस्तो माइन्ड म्यापिङ भनौँ न, यस्तो गर्नुपर्छ यो गीतमा, यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, यो राख्नुपर्छ, अब गर्नु पऱ्यो, यस्तो आइडिया निकाल्नु पऱ्यो नि. एन्ड वी वान्टेड इट टु बी बेटर. अनि एउटा लाइक कस्तो कुरा भने चाहिँ पुरानो गीतहरू रिभिजिट गर्दा चाहिँ जहिले लाइक डिफ्रेन्ट आइडियाज आउँछ है. लाइक इभन फोर लर्न गर्दा वी ह्याड सो मच के अरे सो मेनी अदर आइडियाज कि नयाँ आइडिया जेनेरेट हुने, यता यो राख्नुपर्छ, यता यो राख्नुपर्छ, यता यो यता भयोलिन चाहिँ राख्नुपर्छ भनेर. सो वी ह्याड मेनी आइडियाज. सो प्याराडाइम सिफ्ट चाहिँ वेन वी स्टार्टेड, सो वी वान्टेड इट टु बी लाइक अ टोटल्ली डिआइवाई प्रोजेक्ट, सबै घरैबाट गर्ने, सकेसम्म चाहिँ सबै आफै गर्ने. एन्ड सो यो स्वतन्त्रको पनि त्यस्तै गरी हामीले लाइक घरमै प्रड्युस गरेको हो सबै. वी आर नट प्रोफेसनल्स होइन डुइङ इट, वी आर जस्ट एक्सपेरिमेन्टिङ. अनि वी माइट हेभ गटन बेटर होइन बाई लाइक गरेर, बट स्टिल वी आर नट प्रोफेसनल्स एन्ड स्टिल देयर इज अ लट टु लर्न. सो स्वतन्त्रको रेकर्डिङ लाइक सानो एउटा रेकर्डिङ ब्रेकडाउनमा दिँदा चाहिँ लाइक अल अफ आवर अदर सङ्ग्स चाहिँ वी डिड इट इन आवर होम होइन. स्टार्टिङ विथ ड्रम्स एन्ड बेस चाहिँ ड्रम्स र बेस चाहिँ वी प्रोग्राम्ड होइन. सो ड्रम प्रोग्राम गर्ने चाहिँ आई थिङ्क इट्स भेरी कमन होइन, आजकल सबै ब्यान्डहरूले त्यही अप्रोच युज गर्छ, बिकज इट्स इजियर, चिपर एन्ड मोर इफेक्टिभ भनौँ न. अनि बाई लाइक अहिले चाहिँ लाइक अलिकति आउट अफ टपिक कुरा गर्नुपर्दा चाहिँ we don't record, we program drums because it's the easier way for us होइन. it's not because our drummer can't play होइन. के धेरै मान्छेहरूलाई चाहिँ मिसकन्सेप्सन छ र ड्रमरले बजाउनु सक्दैन होला भनेर, बट नो, आवर ड्रमर इज लाइक अ फिनोमिनल ड्रमर होइन. यु शुड जस्ट सी हिम लाइक डुइङ हिज स्टफ, इट्स अमेजिङ होइन, इट्स जस्ट अमेजिङ. अनि त्यसपछि वी प्रोग्राम ड्रम्स बिकज इट्स इजियर एन्ड साउन्ड्स बेटर. अनि त्यो वाइ वी प्रोग्राम ड्रम्स भन्दा चाहिँ लाइक सानो आन्सर चाहिँ यही हो. सो मुभिङ अन फ्रम ड्रम्स, बेस प्रोग्राम भएको चाहिँ धेरै मान्छेहरू लाइक वाट होला होइन. सो बेस पनि प्रोग्राम होइन, म पनि त्यस्तै थिएँ होइन पहिला, लाइक बेस प्रोग्राम कति लाइक युट्युबमा देख्थेँ होइन, मान्छेहरूले बेस प्रोग्राम गरेर राखेको छ होइन. अनि मलाई लाइक वाट हुन्थ्यो कि बेस पनि कहीँ प्रोग्राम गर्छ भनेर. देन बट चाहिँ म यसो अब लकडाउनमा अलिकति आई ट्राइड लाइक स्याम्पल लाइब्रेरी अफ बेस होइन. अनि इट जस्ट साउन्ड सो गुड के. अनि त्यति बेला चाहिँ आई रियलाइज कि मान्छेहरूले किन गिटारको टोन बेसमा हुन्छ भनेर भन्दा चाहिँ द्याट पोइन्ट आई रियलाइज कि ओ यार यस्तो पो बेस खतरा भएपछि पो बेस के अरे गिटार खतरा हुने रहेछ भनेर हुन्छ नि. सो आई अनलक द स्मल सिक्रेट ओभर त्यति बेला. अल्सो वी डिडन्ट ह्याभ मिन्स टु रेकर्ड बेस होइन. सो त्यो भएर चाहिँ वी युज्ड प्रोग्राम बेस होइन. सो स्वतन्त्रमा चाहिँ लाइक यु आर हियरिङ अ प्रोग्राम बेस होइन. सो एभ्री लाइक अल द्याट पावरफुल ग्राइन्ड एन्ड अल, इफ यु फाइन्ड लाइक द गिटार्स आर साउन्डिङ गुड, then maybe like 40% of the thing is being done by the bass.
गिटार चाहिँ इट वाज रेकर्डेड बाई माई ट्रस्टी टेलिकास्टर लाइक पहिला चाहिँ म के गर्थेँ भने अति नै लाइक कम्प्लिकेटेड अप्रोच लिन्थेँ होइन चाहिने भन्दा नचाहिने बडी यताउता घाजाङ गुजुङ गरेर होइन सो त्यस्तै हुँदा आई रियलाइज द्याट के अरे सिम्प्लिसिटी इज द की टु लाइक साउन्डिङ गुड होइन अनि जस्ट यति बेला चाहिँ सिम्पल एउटा एम्प मात्र थियो होइन सो अनि एउटा दुइटा कुरा चाहिँ एक्सपेरिमेन्ट गरेँ जस्तै क्वाड ट्र्याकिङ चाहिँ वाज अ मेन पार्ट अफ माई एक्सपेरिमेन्टेसन होइन अनि यसमा चाहिँ लाइक गिटार चाहिँ आर क्वाड ट्र्याक्ट अनि त्यो पनि आई युज 2 डिफ्रेन्ट टोन्स होइन साउन्ड कम्प्लिकेटेड बट इट्स लाइक अ भेरी इजी प्रोसेस होइन भोकल्स चाहिँ इज द मोस्ट इन्ट्रेस्टिङ पार्ट अफ दिस सङ होइन अनि लाइक म पनि अहिले पनि बोल्दा आई गेट भेरी एक्साइटेड कि अबाउट भोकल्स बिकज भोकल्सले चाहिँ यो के अरे यो गीतलाई चाहिँ लाइक अर्को लेभलमा लग्यो आई थिङ्क मलाई चाहिँ त्यही लाग्छ होइन बिकज द्याट्स वाट आई फेल्ट होइन वाइल डुइङ द सङ्ग्स एन्ड लज्जो हेज डन अ लाइक फेनोमिनल जब होइन यसमा अनि अब हामीले चाहिँ के सोचेको थियो भने लज्जुले लाइक पहिलाकै लाइक गाउँछ होला होइन हल्का यताउता चेन्ज गर्छ होला बट मोरलेस त्यही हुन्छ होला भनेर सोचेँ होइन बट वाट ह्यापन्ड वाज लाइक कम्प्लिटली डिफ्रेन्ट कुरा कि लज्जु ब्रट लाइक कम्प्लिटली डिफ्रेन्ट फिल टु स्वतन्त्र होइन इट्स बेसिकली त्यही हो कि बिकज भोकल्स हेज रियली टेकन दिस सङ टु अनदर लेभल अनि रेकर्ड गर्दा चाहिँ विथ इट लट अफ थिङ्स होइन भोकल्समा इफ नट द फर्स्ट होइन बट फर्स्ट टाइम नै हो कि मैले फर्स्ट टाइम भोकल्स गरेको होइन अनि रेकर्ड गर्दा चाहिँ आई वाज लाइक ट्राइङ टु पहिला चाहिँ हेरेँ होइन भिडियोहरू कसरी गर्ने भनेर अनि हाउ वी डिड भन्दा चाहिँ भोकल्स चाहिँ मेन उसको लज्जुले जुन गाइरहेको छ होइन त्यो भोकल चाहिँ इज लाइक 3टा लेयर गरेछ एक्चुअली होइन एन्ड एउटा चाहिँ मेन लेयर बिचमा राखेको छ होइन हामीले त्यो चाहिँ उसको मेन भोकल्स भयो होइन अनि लेफ्ट राइट चाहिँ अलिकति भल्युम लाइक लो गरेर लेफ्ट राइट गरिदिएको छ होइन सो द्याट इट विल जस्ट गिभ अ बेट अफ स्टेरियो विथ होइन नट एकदम ड्रास्टिक इफेक्ट पनि दिइरहेको होइन बट जस्ट लाइक सुन्दाखेरि चाहिँ चारैतिरबाट आइरहेको जस्तो फिल होस् भनेर अनि आई थिङ्क हार्मोनाइजिङ पार्ट्सहरू चाहिँ इट्स भेरी इन्ट्रेस्टिङ यो सङमा उसले गरेको हार्मोनाइजिङ पार्ट्सहरू होइन इट्स लाइक भेरी क्याची पनि बनाएको छ होइन एट द सेम टाइम इट्स काइन्ड अफ युनिक अल्सो अनि त्यसपछि लाइक एउटा प्रिकोरस सेक्सन आउँछ टेक मी अवे भन्ने होइन द्याट्स काइन्ड अफ लाइक यस्तो पार्टहरूले चाहिँ एकदम इन्ट्रेस्टिङ भएर गएको छ कि यो सङ अनि लाइक त्यही पनि रेकर्ड गर्दा पनि लाइक फोकस रेकर्ड गर्दा पनि म रिसान र लज्जु बसिरहेको थिएँ होइन अनि खालि वी वर जस्ट देयर टु लाइक ब्रिङ द बेस्ट आउट अफ हर अनि जस्ट ट्राइङ टु गाइड हर होइन एउटा दुइटा ठाउँ मिलायो होइन बट मोस्ट अफ द पार्ट चाहिँ उसले आफै लिएर आयो होइन आफै यस्तो राखौँ यस्तो गरौँ भनेर उसको लाइक सेन्स अफ मेलोडी इज भेरी गुड होइन उसले लाइक ल्याएको मेलोडीहरू एन्ड अल अनि जस्ट हामीले अलिकति टेक्निकल सपोर्ट दिएर उसलाई अलिकति लाइक मिलाएर यताउता गरेर आई थिङ्क भोकल्स चाहिँ हेज बिन इज मोस्ट इन्ट्रेस्टिङ अनि आई थिङ्क द बेस्ट पार्ट अबाउट स्वतन्त्र इज भोकल्स फाइनली लाइक आई वुड से एक्स्ट्रा स्पाइसेस टु दिस सङ होइन मेबी फर्स्ट ग्लान्समा नोटिस नहोला होइन तर लाइक यसो अलिकति चिरेर हेऱ्यो भने चाहिँ देयर आर सो मेनी लाइक इलेक्ट्रोनिक एन्ड स्टफ्सहरू होइन लाइक अर्केस्ट्रल स्टफहरू यताउता विभ ट्राई टु डु इट होइन एन्ड आई थिङ्क इट्स ब्लेन्डेड भेरी वेल पनि सो स्टार्टिङ विथ द इन्ट्रोको एउटा मेन रिफको इलेक्ट्रोनिक भर्जन जस्तो छ होइन विच हेज बिन डन बाई आवर ड्रमर रिसान उसलाई चाहिँ लाइक यस्तो कुरामा चाहिँ रिसान र मेरो एकदम लाइक ब्याक एन्ड फोर्थ कुरा हुन्छ कि एन्ड वी बिकम प्रोडक्सन बडिज होइन हेल्पिङ इच अदर लाइक ग्रो इन प्रडक्सन होइन उसले एउटा आइडिया लिएर आउँछ होइन ओ मैले यस्तो गरेँ होइन म यस्तो भन्छु ओ यस्तो गऱ्यो भने त यस्तो हुने रहेछ भने सो वी बिन लाइक लाइक प्रडक्सन बडिज एन्ड हेल्पिङ इच अदर होइन अनि त्यस्तै गरी उसले लाइक के भन्यो नि त एउटा अगाडि यस्तो इलेक्ट्रोनिक मिडी राख्न यताउता गर्न भनेर भन्यो होइन अनि चाहिँ होइन के भन्यो भने सो इलेक्ट्रोनिक कुराको चाहिँ मलाई त्यति आइडिया छैन होइन बट रिसान हेज अ भेरी गुड सेन्स अफ दिस इलेक्ट्रोनिक स्टफ एन्ड अलले चाहिँ त्यसले के चलेर त्यो इन्ट्रो बनाइदियो कि इलेक्ट्रोनिक इन्ट्रो द्याट्स आई थिङ्क रियली कुल होइन एन्ड त्यो फर्स्टमा सङमा लाइक स्वाट्ट आउँदाखेरि त्यो आई थिङ्क भेरी पावरफुल हिट हुन्छ होइन फर्स्ट नोटमा त्यस्तै गरी बिचमा लाइक विभ डन यताउता एक्सपेरिमेन्ट गरेर अनि त्यस्तै गरेर बिचमा एउटा दुइटा एडपुट राखेको छ होइन सो त्यसरी चाहिँ स्वतन्त्र इज कम्प्लिटेड अर्को एउटा इन्ट्रेस्टिङ पार्ट अफ दिस सङ इज गेस्ट भोकल्स होइन सो यसमा चाहिँ हामीले हाम्रो दाई मित्सुसी दाईलाई चाहिँ बोलाएको छ होइन हु इज सिङ्गर अफ किङ्स अमङ मेन एन्ड अल्सो इज डुइङ अ लट अफ सोलो प्रोजेक्ट्स अनि दाईले चाहिँ बिचमा एउटा लाइक सानो ब्रेकडाउन सेक्सन जस्तो छ होइन त्यसमा चाहिँ लाइक फोकस गर्नुभएको छ द्याट हेज गिभन फेरि
like a different power to that part होइन. अनि त्यही हो, that I think sums up Swatantra. And this is a small breakdown of how, like, small breakdown plus a short story about Swatantra. So स्वतन्त्रको चाहिँ अर्को एउटा कुरा भन्दा कति भनिरहेको छैन. अर्को एउटा कुरा चाहिँ जुन भिडियोमा चाहिँ लाइक आई थिङ्क यु क्यान सी चाहिँ सम लाइभ सर्ट्सहरू छ होइन. एन्ड द्याट इज एक्चुअली प्याराडाइम सिफ्ट पर्फर्मिङ इन केभम्यान होइन. द्याट वाज चाहिँ रिसेन्टली लकडाउन पछि लाइक एभ्रिथिङ कुल भएपछि चाहिँ लाइक भोइसेस अन अर्थ अनि एन्भलप्स अनि प्याराडाइम सिफ्ट 3जना ब्यान्ड मिलेर चाहिँ एउटा अर्गनाइज गरेको सो हो होइन. अनि यसमा चाहिँ लाइक आफ्टर अ लङ टाइम कसैले बजाएको छैन भनेर अब बजाउनु पऱ्यो बिस्तारै, लाइक गर्नु थाल्नु पऱ्यो भनेर चाहिँ गरेको हो. एन्ड या त्यसमा पनि वी पर्फर्म दिस सङ होइन. यही भर्जन अफ द सङ चाहिँ वी ह्याड पर्फर्म वी नभनौँ बिकज आई वाज एब्सेन्ट इन द्याट गिग होइन. सो sadly I had to sit out this one because a bit of family problem and corporate problem bhayera I couldn't make it to the gig but yeah, but saying this, Caveman 2.0 is coming soon. हल्का देखा त हल्का कतै यसो त हल्कै 5 मिनेट Let me go. Zombie, beep. Oh, look at him. Why are you going to get